राष्ट्रपति विद्यादेवी भंडारी र चीनिया नेता ली बीच शिष्टाचार भेटवार्ता। चुनावमा टिकट व्यवस्थापन गर्न पार्टीभित्र गाह्रो भइरहेको नेता माधव कुमार नेपालको भनाई। परराष्ट्र मन्त्री नारायण खड्का एलिजाबेथको अन्त्येष्टिमा सहभागी हुने बेलायत जाने। प्रतिपक्षीय दलमाथि प्रतिशोध साध्ने गरी बजेट निकासा रोकेको खगराज अधिकारीको आरोप। नागरिकता विधेयकमा मध्यमार्ग, सरकारले आयोग बनाउने, राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्ने। काठमाडौँ महानगरपालिकाले चाडपर्वको मुखमा व्यवसायीको बिचल्ली बनाएको नेकपाका एमालेका नेता महेश बस्नेतको भनाई। निर्वाचन आचार संहिता संशोधन गर्न सत्तापक्षको माग, असहमति जनाउँदै नेकपा एमालेले फेर्यो भाका। 2074 सालमै बुढो भए भनेर छाडेका चित्रबहादुर केसी सत्तारूढ दल गठबन्धनको बलमा बाङ्लुङ एकबाट चुनावमा लड्ने। आखिर किन राजी भइन् त राष्ट्रपति विद्यादेवी भण्डारी नागरिकता विधेयक पास गर्न? यसबारे सम्पूर्ण जानकारी। चितवनबाट आयो फेरि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको मुट्टु हल्लिने खबर। सत्तारूढ दल गठबन्धन भनेको म्याच फिक्सिङ जस्तै हो। चितवनमा एमालेसँग छलफलमा छौ जगन्नाथ पौडेल। संक्रमणकालीन न्यायको विषयलाई सहमतिमै टुङ्ग्याउनु पर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। अमेरिकन राजदूत बेरीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग गरे एकाएक भेटवार्ता। चिनिया जनकाङ्ग्रेसका अध्यक्ष लीले आज राष्ट्रपति विद्यादेवी भण्डारी सहित यी शीर्ष नेताहरूसँग भेटवाट गर्दै सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमा सहमति जुटाउन प्रचण्ड संसदीय समितिमा भए उपस्थित। काठमाडौँको क्षेत्र नम्बर 2 उठ्ने तयारीमा पूर्व सभामुख अनुसरी घरती मगर महाभियोग सिफारिस समितिले नेताहरूलाई आरोप लागेका नेताहरूलाई नबोलाउने, सङ्घीय सांसदको दुवै सदनको बैठक बस्दै राष्ट्रपतिबाट प्रमाणीकरण भएका विधेयकको बारेमा जानकारी गराउने। जति कोसिस गरे तापनि राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्नै सकिनेन, किन त आखिर यस्तो? अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेलाइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईँहरूले हामीलाई यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीसँग जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकाङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुको शिष्टाचार भेटवार्ता राष्ट्रपतिको कार्यालय शीतल निवासमा सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज अपरान्न 4 राष्ट्रपतिको कार्यालयमा शिष्टाचार भेटवार्ता सुरु भएको हो। यसै गरी आज बिहान 9:30 चिनिया नेता ली नेतृत्वको प्रतिनिधि मण्डलको भक्तपुर दरबार क्षेत्रमा भूकम्प पछिको पुनर्निर्माण परियोजनाको अवलोकन र निरीक्षण गरेको थियो। सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा अध्यक्ष ली सोमबार विशेष विमानबाट काठमाडौँ आइपुगेका हुन्। भ्रमणको पहिलो दिन सभामुख सापकोटा र अध्यक्ष लीले सांसद भवन नयाँ बानेश्वरमा सांसदीय प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता गरी सहयोग सम्बन्धी 6 सम्झौता हस्ताक्षर पत्रमा हस्ताक्षर गरेका थिए। अध्यक्ष ली भ्रमणको दोस्रो दिन मङ्गलबार विभिन्न उच्चस्तरीय भेटवार्तामा व्यस्त रहेका थिए। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवासँग उनले मङ्गलबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शिष्टाचार भेटवार्ता गरेका थिए। मन्त्रीमण्डल स्तरीय भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय व्यापार, लगानी, कनेक्टिभिटी, चीनमा अध्ययनरत नेपाली विद्यार्थीको अध्ययन निरन्तरताका लागि फिर्ता यात्रु उडान सञ्चालन गर्ने, सीमा बन्दरगाह खोल्ने लगायतका आपसी हितका विभिन्न विषयमा छलफल भएको हो। मङ्गलबार नै अध्यक्ष ली र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसिन्हाबीच शिष्टाचार भेटवार्ता भएको थियो। सो अवसरमा नेपाल चीन सम्बन्धका विभिन्न विषयमा अन्तर सांसदीय आदान प्रदान र सहयोगका कार्यक्रम भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अन्तत राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक नचाहेको खण्डमा पनि पास गर्न बाध्य भएको बताइएको छ। नागरिकता विधेयकमा मध्यमार्ग, सरकारले आयोग बनाउने, राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्ने खबर प्राप्त भएको छ। यसो हुँदा राष्ट्रपति र 5 दलको इगो समेत केही हदसम्म मालिस भई वर्तमान अन्यले निकासा पाउने देखिएको छ।
नागरिकता कानून पास भएको समाचार सुन्न परखिएर बसेका अनागरिकहरूलाई संविधान दिवसको अवसरमा यो एउटा उपहार पनि हुनेछ भनेर समाचारहरू बाहिरिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देश सहित फिर्ता पठाएको नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न भनेको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 विधेयक फेरि राष्ट्रपति कार्यालय पुगेको पनि 9 दिन नागिसकेको छ। दर्शकबिन, राष्ट्रपतिको सन्देशमाथि प्रतिनिधि सभामा सामान्य छलफल र राष्ट्रिय सभाको विधान समितिमा औपचारिक छलफल भयो, तर राष्ट्रपतिको सन्देशमाथि कुनै सुनै भएन। दुवै सदनले संशोधन विधेयक जस्ताको त्यस्तै पास गरेर पठाए। आगामी एक हप्ताभित्रमा त्यो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। दर्शकबिन, दुवै तर्फको इगोले दर्शकबिन यति बेला अनागरिकहरूलाई, नेपाली नागरिकहरूलाई अनागरिक बनाएर राखेको कतिपयले टिप्पणी गरेका छन्। नागरिकता विधेयकमा मध्यम मार्ग खोजेर सरकारले आयोग बनाउने, राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्ने खबर प्राप्त भएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता चुनावमा टिकट व्यवस्थापन गर्न पार्टीभित्र गाह्रो भइरहेको माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा टिकट व्यवस्थापन गर्न पार्टीभित्र गाह्रो भइरहेको बताएका हुन्। अध्यक्ष माधव कुमार नेपालले नगरे पनि हुन्थ्यो नि भन्नेहरूले पनि चुनावमा टिकट लिनका लागि चर्को दावी गरिरहेको उल्लेख गर्दै त्यसको व्यवस्थापन गर्न पार्टीलाई समस्या भइरहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टी निकट समाजवादी सहकारी सङ्गठन नेपालको घोषणा कार्यक्रममा बोल्दै उठेर 2 कदम पनि हिँड्न नसक्ने वृद्धहरूले पनि समेत टिकटको आकाङ्क्षा राखेको बताएका छन्। अध्यक्ष नेपालले ती आकाङ्क्षीहरूमा टिकट नपाउँदा बेहोस हुने हो कि भन्ने चिन्ता आफूलाई लागेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री खगराज अधिकारीले सरकारले आफ्ना पार्टीका सांसदहरू निर्वाचित भएको क्षेत्रमा विकास निर्माणका लागि विनियोजित बजेट पनि निकासन नदिएको गम्भीर आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। प्रतिपक्षी दलमाथि प्रतिशोध साम्ने गरी बजेट निकासा दिने काम किन नगरेको भन्दै सांसद अधिकारीले त्यसको जवाब तत्काल दिन सरकारसँग माग गरेका छन्। उनले गुठियाहरूसँगको समस्या समाधान गर्न सरकार उदासीन रहेको र आक्रोश रहेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएको यो सम्बन्धी विरोध गर्नेहरू अहिले सरकारमा रहेको उल्लेख गर्दै सांसद अधिकारीले ती समस्या समाधान गर्न सरकारलाई दबाब समेत दिएका छन्। उनले भने अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकार हुँदाखेरि गुठी सम्बन्धी विधेयकमा हामीले छलफलमा ल्यायौँ, गम्भीर छलफल र बहस भयो, आज यत्रा समस्या छन् किन चुपचाप बसेको उनले बताएका छन्। दर्शकबिन, सत्तारूढ दल गठबन्धन भनेको म्याच फिक्सिङ जस्तै हो। नेकपा एमालेसँग छलफलमा छौ भन्दै चितवनका काङ्ग्रेस विद्रोही समूह जगन्नाथ पौडेलले बताएका छन्। योसँगै पुष्पकमल दाहाल प्रचण्ड निकै निराश भएका छन्। जगन्नाथ पौडेल आफूलाई काङ्ग्रेसको विद्रोही नेता भन्न रुचाउँछन्। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा उनले सत्तारूढ दल गठबन्धन विरुद्ध भरतपुर महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दिएका थिए। 14,728 मत प्राप्त गर्न सकेका थिए। गठबन्धनको साझा उम्मेद्वार रेणु दाहाल विरुद्ध उनको उम्मेद्वारी केन्द्रित रहेको थियो। दर्शक महानुभावहरू, आसन्न प्रतिनिधि सभा निर्वाचनमा पनि पौडेल उम्मेद्वारी दिने तयारीमा छन्। यसपटक भने उनी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वारी दिने तयारी थालेका छन्। गठबन्धनको विपक्षमा रहेका उनी पार्टीकाबाट भने कारवाहीमा परेका छन्। यद्यपि पार्टीले आफूहरूमाथि गरेको कारवाही फिर्ता लिएमा नयाँ परिस्थिति सिर्जना हुने उनको भनाइरहेको छ। यही विषयलाई केन्द्रित हेरेर दर्शक महानुभावहरू, पौडेलले यस्तो बताएका छन्। सत्तारूढ दल गठबन्धन भनेको म्याच फिक्सिङ जस्तै हो। एमालेसँग छलफलमा छौ भनेपछि पुष्पकमल दाहाल प्रचण्डको होस हवास उडेको छ। दर्शकबिन, यसैबीच यता भने जित निश्चित नभएका नेताहरू एकभन्दा बढी क्षेत्रबाट सिफारिस भएका छन्। आफ्नै क्षेत्रमा पुष्पकमल दाहाल प्रचण्डलाई सकस परेको छ। आगामी निर्वाचनमा प्रदेश र प्रतिनिधि सभा सदस्यको उम्मेद्वार भन्न शीर्ष र नाम चलेका केही नेताहरूको नाम
5 भन्दा बढी क्षेत्रबाट सिफारिस भएको छ। कतिपयले निर्वाचन क्षेत्र नै फेर्न चाहेका छन् भने कतिपयले हार्ने डरले सुनिश्चित क्षेत्र खोज्दै गर्दा बढी ठाउँबाट नाम सिफारिस गर्न लगाएका छन्। पटक पटक निर्वाचन क्षेत्र फेर्ने पानी परेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको नाम सबैभन्दा बढी 6 क्षेत्रबाट सिफारिस भएको छ। उनी पराय एकै ठाउँबाट मात्रै चुनाव लड्दै आएका छन्। जसपा अध्यक्ष यादव 2074 सप्तरी 2 निर्वाचित भएका थिए। यसपटक उनी त्यहीँबाट सर्वसम्मत उम्मेदवारीका रूपमा सिफारिस भएका छन्। तर दर्शक महानुभावहरू, यी नेताहरूलाई यस बाली भने निकै हम्मे परेको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड, गगन कुमार थापा, प्रधानमन्त्री पत्नी आरजू राणा, उपेन्द्र यादव लगायतका धेरै नेताहरू यस्तो देखिएका छन्। आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सङ्घीय सांसद अन्तर्गत दुवै सदनको बैठक आज बुधबार पनि बस्दैछ। बिहान 11 बस्ने तोकिएको बैठक, दुवै सदनको बैठकमा सभामुख र अध्यक्षले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउने सम्भावित कार्यसूची रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्गलबार 5 विधेयक प्रमाणीकरण गरे तापनि नागरिकता विधेयक भने उनले पारित नगरेको अवस्था रहेको छ।